महिनाले असोज लाग्दा पनि बागमती अस्मेल भएको यस्तो दृश्य कमै देख्न पाइन्छ। विष्णुमती र बागमती सँगमा ओर्लिएको यो भेले प्रकृतिको मूड के हो र यसको अवस्था के हो भने दर्शाउँछ। यी दुई नदीको मिलनमा देखिएको दृश्यले दुर्गाको आगमन हुने समयमा इन्द्रदेवको पुनरागमन भएको त छैन भने पनि लागेको छ र यो समय वर्षायाम नै हो जस्तो पो देखिँदैछ। धान पाक्ने बेलामा धान रोपाई गर्ने जस्तो दृश्य। एक त एक दुई दिनको अविरल वर्षाको कारण हो यो, अर्को उपत्यकाको खेतीयोग्य भूमि ढलान भएपछि विशाल ताल पसाएको उपत्यकाले सामान्य वर्षालाई पनि पचाउन सकिरहेको छैन र यसले असाधारण रूप लिएको छ। शरदको सुन्दरतामा देख्नु पर्ने समयमा बादल, वर्षा र हिलोले उत्साहित मलाई झरी जस्तै भित्रभित्रै रुवाइरहेका छन्। निर्माण निर्माणले नै घेरिएको काठमाडौँको तापक्रम बढिरहेको अवस्थामा यो झरीले शीतलता प्रदान गरेको छ र यसले जाडो भित्राइएको छ। नदी किनारबाटै दृश्य हेर्दा जनताको मन पनि बुझाउँछ, देखाउँछ र पढाउँछ पनि। असोजको यो झरी किनारावासीको मनोदशा देखाइरहेको छ। केही दिनदेखि लगातार परे वर्षाका कारण नदीको जलस्तर एकदमै बढेको छ र प्रकृतिको दबावमा नदीले पनि स्वरूप परिवर्तन गरेको छ। यसले उपत्यकावासी चिन्तित बनेका छन्। तर के नदीको स्वरूप परिवर्तन गर्नुमा प्रकृतिको मात्रै दोष हो त? प्रकृति मात्रै जिम्मेवार हो त? क्यामेरामा शैलेन्द्र गोविन्द माताका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।